कुराहरू राखौँ. जस्तै फर इक्जाम्पल तपाईँको स्काइवकरको इन्भेन्सन छ, त्यसलाई पेटेन्ट गर्नुभएको छ कि छैन? पेटेन्ट गरेछु मैले. त्यसलाई लाइफमा ल्याउनको लागि, प्र्याक्टिकल्ली ल्याउनको लागि मेन चाहिने कुरा के हो? कहाँतिर चाहिँ चुकिरहेको छ? यसको डिपिआर सबभन्दा इम्पोर्टेन्ट डिपिआर छ. डिपिआरको लागि चाहिँ मैले यो केबल कार छ नि, केबल कार कम्पनी, एउटा कम्पनीसँग मैले कुरा गरेँ. उहाँहरूले मेरो कुरो सबै सुन्नुभयो. दिस इज एक्साइटिङ चिज रहेछ, ल हामी गर्छौँ भन्नुभयो. एकजना साथीले चाहिँ नि पैसा दिन्छु पनि भन्नुभयो, कति पैसा लाग्छ म दिन्छु ल सुरु गर्नु भन्नुभयो. उहाँले पनि निर्धक्कले सुरु गर्नुभयो. मिस्टर के अरे तपाईँको के अरे आर्नल, मिस्टर आर्नल, ऊ चाहिँ नि तपाईँको स्विजरल्यान्डको व्यक्ति हो. उहाँ चाहिँ तपाईँको उहाँ बस्नु के अरे अमेरिकाको चाहिँ जेटएयर छ नि, जेटएयरमा काम गर्नुभएको रहेछ. अनि डिपिआर सम्बन्धी काम गर्नुहुँदो रहेछ. उहाँले अहिले पनि मसँग चाहिँ नि हप्ता हप्ता दिनमा चाहिँ जुम मिटिङबाट टेक्नोलोजी आदान प्रदान हुन्छ. उहाँले धेरै काम अगाडि बढाइसक्नु भएको छ. अनि जसले डिपिआर गर्नलाई प्राइस तोक्नु भएको थियो, त्यो प्राइस मैले दिन सकेको छैन, दिन्छु भन्ने मान्छेले दिया छैन. डिपिआर भन्नाले डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट. ओके. जस्तो हेटौँडाबाट काठमाडौँ यति किलोमिटर टाढा छ, यो यो ठाउँमा चाहिँ तपाईँको चाहिँ स्टेसन बनाउने, टेक्ने ठाउँ यहाँ बनाउने, यस्तो उस्तो स्काई वाकर यस्तो हुन्छ, अब्सटेकल सेन्सर यस्तो हुन्छ, होइन यसरी एक्सिडेन्ट पर्ने चान्स जिरो हुन्छ, जम्मै चिज अब डिटेल चाहियो नि त. डिटेल उहाँले बनाइदिँदै हुनुहुन्छ. पैसा मसँग भएको बेदेखि अस्ति नै सकिन्थ्यो. कति छ प्रोजेक्टमा लाग्ने चाहिँ इन्भेस्टमेन्ट? इन्भेस्टमेन्ट उहाँहरूले एप्रोक्सिमेटली अब दुई तिन ठाउँको गर्न लाउनु भएको छ, होइन करिब करिब अब 5 करोड जति आवश्यक पर्छ भन्ने कुरो गर्नुभएको छ, होइन. थोरै डिस्टेन्सको हो भने अलिक सस्तोमा पनि हुन्छ, होइन. डिपिआर हुने बित्तिकै जस्तो भनौँ न, अहिले नेपालको जति पनि विद्वान व्यक्तिहरू हुनुहुन्छ, जस्तो हामीले सिक्किममा कुरा गरेका थियौँ अहिलेको बहालवाला चाहिँ तपाईँको मुख्यमन्त्रीसँग, उहाँले चाहिँ ओहो यो त ग्रेट, ल डिपिआर ल्याउनु सुरु गरिहाल्ने भन्नुभएको छ उहाँले पनि. अब म डिपिआर दिन सक्दिनँ, देशको बुन्दी भनेको भन्नलाई कसलाई भन्नु पऱ्यो, मैले अर्थमन्त्रीलाई भन्नु परेको परेन. अर्थमन्त्रीलाई चाहिँ नि अब अस्ति प्रोटोटाइप बनाउने बेलामा 60 लाखको सामान चाहिँ नि ल्याएको थियो कुनै संस्थाले मलाई चाहिँ नि, ल प्रोटोटाइप बनाएर हेर्नुहोस् भनेर उहाँले पैसा दिनुभयो मलाई. दिएपछि सामान आयो भन्सारमा, भन्सारमा आएपछि 35 दिनसम्म त्यो भन्सारले छोडेन. भन्सार तिर्छु भन्दा पनि छोड्दैन. फेरि सिस्टम हुँदो रहेछ त्यहाँ चाहिँ नि, त्यो तपाईँको चाहिँ नि यहाँ एक्जिम कोड सोड दुनियाँ बल्ल बल्ल एक्जिम कोड बन लिनलाई पनि 3 लाख डिपोजिट राख्नुपर्ने रहेछ, अब थाहै थिएन. एक्जिम कोड लिएर गएर जाँदाखेरि पनि अब भन्सार कति लगाउने थाहा छैन, त्यस कारण अर्थमन्त्रीलाई भेट्नु पऱ्यो भनेर अर्थमन्त्रीलाई भेटेँ मैले. ऊर्जा मन्त्री के अर्थमन्त्रीजी हो चाहिँ जनार्दन शर्मा. अनि यस्तो यस्तो भयो सर, मेरो त सामान रोकियो, यस्तो कामको लागि कस्तो हो ल देखाउनुहोस् त भन्नुभयो उहाँले. मैले पनि यही अहिले तपाईँलाई दिएको दिन्छु भिडियो, त्यो भिडियो देखाइदिएँ मैले. देखाइसकेपछि ओहो यसले त देशै चेन्ज हुन्छ ल बुझेँ है बुढाले बुन्दालाई चाहिँ. सब सचिवहरू, राजस्व सचिवहरू सबै राखेको छ हेर्नुहोस्, ल ल्याउनुहोस् पेपर भनेर मैले भन्छ छुटको सबै कागज लिएर गएको थिएँ. उहाँले खस खस सही पनि गरिदिनु भयो, त्यो सही गरेको पनि म तपाईँलाई फोटो पठाइदिउँ ल. सचिवले छोड्दैन नि हेर्नुहोस्, मन्त्रीले भनेर कहाँ हुन्छ, अहिले पनि त्यही छ. पछि अनिखेर चाहिँ तपाईँको 7.5 लाख रुपियाँ भन्सारतिर ल्याएर इन्जिनियरिङ क्याम्पस पुलचोकमा है, पुलचोकमा अब त्यहाँको डिन शशिधर राम त कम्प्युटर माइन्ड हो, इलेक्ट्रोनिक्स एआईमै उहाँले अब डक्टर गर्नुभएको, होइन. यस्तो यस्तो भन्ने पनि त बुझिहाल्नु उहाँले, ल कपिल ल कसै दिनुभयो उहाँले दिएर त्यहाँ जम्मै फिटफाट गरेर ल्याएको सामानमा वरिपरि फ्लेक्स लेख राखेर मैले 3 ड्रोनले टुकुटुकु गरेर देखाइदिउँ हामीले प्र्याक्टिकल्ली. प्र्याक्टिकल्ली देखाइयो हेर्नुहोस्, होइन. अब देखाउनलाई कसलाई देखाउने, हामी नाथेले बोलाउँदा को आउँछ र, त्यही डिन सरले उडाउनु भयो. अनि एकजना रामेश्वर भन्ने हुनुहुन्थ्यो त्यो रिकास्ट, जसले चाहिँ नि तपाईँको महावीर पुललाई जग्गा दिनुभयो नि, उहाँ रिकास्टको डाइरेक्टर आउनुभएको थियो. उहाँले चाहिँ उडाएर पनि हेर्नुभयो, होइन. हेरियो सबै हो गजब रहेछ, ल यो चाहिँ एकदम राम्रो भन्नुभयो. त्यसपछि जसले इन्भेस्ट गरेको सिएमडिएफ भन्ने, उहाँहरूको ठाउँमा ताप्लेजुङमा पनि लिएर गएर, यहाँदेखि लिएर गएर हामीले त्यहाँ पनि उडाएर देखाइदिउँ हेर्नुहोस्. टेक्नोलोजी देखाउने हो नि त, मान्छे बोक्ने त अहिले हामीले त सम्भवै छैन नि. टेक्नोलोजी हुन्छ कि हुँदैन, 3-फेज लाइनले अथवा सिङ्गल फेज लाइनले अहिलेसम्म ड्रोन उडाएकै रहन्छ विश्वमा. ब्याट्रीले त उडेको ट्याक्सी पनि बनिसकेको छ, 15 मिनट उठ्छ.
बिजुलीले त घन्टा घन्टा उड्ने भयो नि त. मान्छे कन्सर्टमै थिएन कि, मैले गरेको ब्याट्रीले इलेक्ट्रिकमा हिँडाइदिए मात्र हो हेभी लोड लिएर. सो त्यसमा सम सर्ट अफ ब्याट्री त हुन्छ होला नि त भित्र, ब्याट्री ब्याकअपको लागि, इमर्जेन्सी ब्याट्री जस्तो भनौँ न. अब तपाईँको चाहिँ 15 मिनटको लागि त दिन सकिँदैन होइन. अब ल्यान्ड गर्दा 2 मिनटमा गरिहाल्छ नि, 1 किलोमिटर माथि नै छ भने नि 2 मिनटभित्र त खुट्टो बद्लिहाल्छ. त्यस कारण 2 मिनटको ब्याकअप, 2 मिनट 3 मिनटको ब्याकअप राखेर हामीले चाहिँ नि ब्याट्री राखेको हुन्छ, केही फरक पर्दैन. त्यसको पावर क्यापेसिटी चाहिँ कति हुन्छ? डिपेन्ड्स अपन द पेलोड, कति पेलोड दिनुहुन्छ तपाईँले होइन. बनाउनलाई अब खर्चको कुरा गर्नुहुन्छ भने तपाईँले कुन लेभलको बनाउने होइन, जस्तो कि प्र्याक्टिकल युजमा ल्याउनको लागि, प्र्याक्टिकल युजमा ल्याउनको लागि होइन. एउटा त रिक्वायरमेन्ट या तपाईँले एउटा थट त होला नि त, यतिको चाहिन्छ होला टेन्टेटिभली, यतिको पेलोड चाहिन्छ होला. अहिले हामीहरूले अहिले मैले चाहिँ नि एनालाइसिस गरेअनुसार सुरुमा 30 जना जति बोक्न सक्ने, 30 जना जति भनेपछि 3000 किलो भनौँ न एप्रोक्सिमेटली, 3000 किलो प्लस चाहिँ तपाईँको चाहिँ नि मान्छेको सामान हुन्छ नि त, सामान 2000 किलो भनौँ न, भनेपछि 5000 किलोसम्म उचाल्न सक्छ. प्लस त्यो डिभाइसको पनि त वेट होला नि त, त्यसपछि प्लस डिभाइसको त्यो त भइहाल्छ तपाईँको 2000 किलो नै भनिदिउँ न, भनेपछि 7000 किलो जतिको चाहिँ नि हामीले एउटा बनाएर देखाउन सक्यौँ भने नि. अब त्यसबाट के फाइदा छ त भन्दाखेरि नि, एउटा त तपाईँको अहिले भ्यू टावर ठाउँ ठाउँ भनेको छ नि, अब 3 फेज लाइन एउटा मात्र भुर्र उडाइदियो भने भ्यू टावर चाहिँ भयो नि, भएन. 20-25 जना भुर्र टुनी खेलमा राखेर भुर्र उडाइदियो भने लाइन लाएर कहिजना चढ्थ्यो होला नि. सो 7000 किलो पेलोडलाई उठाउनको लागि कति क्यापेसिटी चाहिन्छ? 1 किलो वेटलाई उठाउनलाई साल हाल 150 वाट. 150 वाट. सो 7000को लागि भनौँ भनेपछि त्यही अनुसारले क्यालकुलेसन गर्नुहोस् तपाईँले होइन. अब फेरि यो त एप्रोक्सिमेटली हो, त्योभन्दा फेरि अब पहिलाको यो जुन 10,000 लाग्छ EMI 26 हेलिकप्टर बन्यो नि, त्यसको मेकानिकल लसहरू धेरै छ होइन. त्यो हिसाबले मैले भनेको, अब अहिलेको त यो फ्रिक्सन लसहरूदेखि लिएर अनि तपाईँको सर्भो कन्ट्रोल मोटर आएको छ अहिले, थोरै मोटरले पनि फुर्र धेरै इनर्जी दिन्छ त्यसले. जस्तो कि यो त इलेक्ट्रोनिकमा त तपाईँको रेजिस्टेन्स त कम हुन्छ होला नि त इलेक्ट्रोनिक्समा. यो त कम्प्लिटली इलेक्ट्रिकल नै सिस्टम हो, टोटल्ली इलेक्ट्रिकल हो. रेजिस्टेन्स भनेको चाहिँ तपाईँको अब इन्डक्सन हुन्छ त्यसमा, एसी प्रायः गरेर हाम्रो एसी इन्डक्सन मोटर हुन्छ, ब्रसलेस मोटरहरू हुन्छ होइन. त्यसले गर्दा पहिलाको जुन मोटर छ नि, जुन तपाईँले थोरै निक्लिन्थ्यो त्यो त्यो त अब एकदमै कम छ. त्यसले गर्दा मैले जुन भनेको चाहिँ नि EMI 26 कम्पेरिटिभली पावरको कुरा गरेँ क्या मैले. त्यो गर्दाखेरि चाहिँ नि 1 किलो वेट उठाउँदा 150 वाट मैले यसरी निकालेको थिएँ मैले. यो क्यालकुलेसन पार्ट भनेर छुट्टै हो हजुर. जस्तो एलएन मक्सकै कुरा गर्ने हो भने नि, एलएन मक्सलाई सबै बनाउन आउँछ, उसको दिमागले यस्तो हुन्छ है ल भनेपछि टेक्नोक्रास्टहरू राखेर बनाउने हो. रकेट बनाउनु उसले आउँछ र आउँदैन नि, क्रायोजेनिक इन्जिन दुनियाँको थाहा छैन नि. रकेट एक्सपोर्टहरू जस्तो मसँग पनि पैसा भयो भने रकेट बनाउनु सक्दिनँ र होइन. केही पनि म एलएन मक्सभन्दा केही पनि कमी हुन्न क्या, किनभने टेक्नोक्रास विश्वभरि छरिएर रहेका छन्, मैले ग्र्याप गर्छु. मेरो दिमागमा यो बनाउने, जस्तो स्पेसमा सिटी बनाउनु पऱ्यो भने म बनाउन सक्छु. यो कुरो चाहिँ तपाईँको अर्डिनरी यो कम्पाउन्ड नलेज भएको मान्छेलाई त गफै हुन्छ. हेर्नुहोस् जो फर्स्ट साइटेड छ उसले त बुझ्छ नि, बुझ्दैन भन्नुहोस् न, तपाईँ पनि सक्नुहुन्छ, सकिँदैन. अनि हामीले चाहिँ आफै टेक्निकल पर्सन भएको हुनाले राइट व्यक्ति, राइट प्राविधिक कहाँ कहाँ छ हामीलाई थाहा हुन्छ. विश्वभरि लुकेर बसेको प्रविधिहरू, नेपालमै भएको प्रविधिले मात्र मलाई सफिसियन्ट हुँदैन. यही ड्रोन नै बनाउनको लागि पनि जापानमा तपाईँको चाहिँ स्काई ड्राइभ भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको मान्छेसँग मैले कुरा गरेको थिएँ. धेरै खुसी भयो भने उनीसँग चाहिँ मैले चाहिँ कन्फिडेन्सियल एग्रिमेन्ट गरेर जम्मै कुरो सेयर पनि गरेको छु मैले. उनी खुसी भएका छन्, उसको स्काई ड्राइभ तपाईँले हेर्न सक्नुहुन्छ, उसको प्रडक्टलाई एकदम राम्रो छ. तपाईँ चट्ट उठ्नु छ भने तपाईँले आफैले उडाउन सक्नुहुन्छ, एकजना दुईजना बसेर उड्ने बनाइसकेको छ उसले. त्यस कारण चाहिँ नि बाहिरको टेक्नोक्रास चाहिन्छ कि, जस्तो म नेपाल सरकारले नै इन्भेस्ट गरिदिने, म यहाँ बस्नु पर्दैन कि. जापानमा म गएँ, कति लाग्छ 2-3 करोड रुपियाँ लाग्ला कम्पनी इस्ट्याब्लिस गर्नलाई. त्यसपछि हायर गर्छु मैले एक्सपोर्टहरू त्यहाँको है. अनि मेरो कन्सेप्टको चाहिँ 3Dमा डिजाइन गर्न लगाउँछु कि मैले, अनि क्यालकुलेसन गर्न लगाउँछु. यति पेलोडलाई चाहिँ कतिको प्रोपाइलर चाहिन्छ,
कतिको प्रोपेलर चाहिन्छ, कतिको चाहिँ तपाईँको ब्रसलेस मोटर चाहिन्छ, सब गरिहाल्छ नि क्यालकुलेसन, चाहिँ मैले गर्नु पर्दैन क्या. सो अहिलेको हाम्रो लिमिटेसन के हो, फन्डिङ हो कि टेक्नोलोजी इटसेल्फ पनि लिमिटेसन छ? फन्डिङ मात्र हो. वी हेभ पिपल हु क्यान मेक इट. नेपालका बौद्धिक व्यक्ति भनौँ न, पैसा भएका बौद्धिक व्यक्तिले बुझिदिए कुरो, अथवा देश चलाउने व्यक्ति छ नि जस्तो राष्ट्रिय योजना आयोग चलाउने अर्थमन्त्री ऊर्जा मन्त्रीले बुझिदियो भन्छन् त तपाईँको सिद्धि गयो नि. सो मान्छे हामीसँग छ, हामीलाई मेन चाहिएको फन्डिङ हो, अनि त्यसपछि टेक्नो क्रासको त प्रब्लमै भएन नि. होइन, अनि त्यसपछि हामीलाई यो पर्मिसन्सहरू, रुटहरू, एक्सेसहरू, यिनीहरू पनि त लिमिटेसन होला कि त्यहाँतिर तपाईँले कुरा गर्न सक्नुभयो? अब यस्तो हुन्छ, रुट भनेको चाहिँ जस्तो केबल कार जस्तै त हो नि, त एक किसिमको काठमाडौँ आउने एउटा रुट दिएपछि, अनि एयरोनोटिक डिपार्टमेन्टको त्यहाँको एकजना अफिसरसँग मैले कुरा गरेको थिएँ, होइन, यो यसको त यही उडाउनलाई पनि त स्वीकृति लिनु पऱ्यो नि. मैले त्यही भन्नु खोजेको, एक्सेसहरूको लिँदाखेरि हेर्नुहोस् कपिल सर, यो लिनै नपर्ने कुरा हो. त्यहाँको बिगेले भने है मलाई यो एउटा नाथे ड्रोन लिनलाई पनि यो झमेला बनाइदिया छ, हामीलाई चाहिँ कामको लोड थपिदिएको छ, होइन. जस्तो तपाईँहरूले यो स्काई वाकरै भोलि उडाउनु भयो हेटौँडाबाट काठमाडौँ, एउटा एक्सिस दियो यहाँबाट सरर टुकु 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 गरेर जान्छ हो, त्यहाँ माथिबाट हवाइजहाज नल्याइदियो भयो भने तपाईँ एक किलोमिटरभन्दा माथि त जहीँ जाँदैन थियो. सो यो एक्सेसको चाहिँ कुरा भएको छैन, यो पोलिसी लेभलमा नै जानुपर्छ, देशले सहयोग गर्नुपर्छ, होइन. देशमा जबसम्म भुत्तो व्यक्तिले देश चलाउँछ नि, केही पनि नभयो कि, सिर्फ कुर्सीको लागि, पावरको लागि, प्लेको लागि आज पैसा कमाउनु भएको छ उहाँहरूले, होइन, भोलि सेक्योर हुँदैन, त्यस कारण म नै बस्नुपर्छ भनेर बस्नुभएको व्यक्तिको हाबी जबसम्म यो देशमा हुन्छ नि, तबसम्म यो देश प्रगति गर्दैन. यसको लागि उठ्ने भनेको अब नयाँ युवा नै हो. हेर्नुहोस् जसरी बालन शाह आए नि, एग्रेसिभ भएर आए नि, बालन शाह जस्तै व्यक्ति 165 जना म बनाउन सक्छु कि, तपाईँहरू जस्तै मान्छे आउनुहोस् के, है, छाती नकमाइकन आउनुहोस् तपाईँहरू, होइन, तपाईँहरूलाई जिताउने जिम्मा म लिन्छु, लेखेर राख्नुहोस् तपाईँहरूले. सो यस यो स्काई वकरको लागि फन्डिङ चाहिँ कति एस्टिमेट गर्नुभएको छ एउटा राउटको लागि? भन्नु हेटौँडादेखि काठमाडौँ तपाईँको फर्स्ट राउट होला, हजुर, होइन, त्यसको लागि कति फन्डिङ चाहिन्छ होला यो होल टेक्नोलोजी? अहिले सुरुमा भनौँ न, धेरै रफली फन्ड एकैचोटि धेरै पनि चाहिँदैन कि, जुन तपाईँले 30 जना मान्छेलाई उडाउने भन्नु भन्नुभएको छ, त्यसको लागि कति चाहिन्छ होला रफली? अब अहिले 10 करोड जति भयो भने तपाईँ 10 करोडमा भइहाल्छ नि. अब त्यसमा पुग नपुग हुनसक्छ, फेरि अब कुन लेभलको बनाउने, बाहिरको चाहिँ तपाईँको फिनिसिङ कस्तो राख्ने, भित्रको फिनिसिङ कस्तो राख्ने, तपाईँले सिम्पल उडाउनको लागि अब काठै काठको चाहिँ बनाउने कि बाँसै बाँसको बनाउने कि एल्युमिनियम प्रपर नै बनाउनु पऱ्यो भने भन्नु खोज्छ. र अर्को कुरा भनेको तपाईँको जुन डाँडा डाँडामा तपाईँले चार्जिङ स्टेसन राख्नु, चार्जिङ स्टेसन भन्दा नि त्यो पोइन्ट राख्नु नट ए बिग डिल थियो, किनभने प्रत्येक ठाउँमा बिजुली पुगिसकेको छ अहिले. सो 10 करोड भनेको ओभरअल यो सबै गरेर नै तपाईँले 10 करोडमा चाहिँ तपाईँ चाहिँ नि हामीले जुन भनौँ न फर्स्ट एउटा चाहिँ नि झर उडाएर टुकु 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 गराउनु पर्छ नि, त्यो गर्न सकिन्छ. एकैचोटि अरब अरब भन्यो भने त मान्छेले इन्भेस्ट पनि गर्दैन, होइन. जब एउटा टुक टुक उडेर हामीले देखाउँछौँ नि एउटा, अनि मान्छेलाई जोस चाँगर पनि चल्छ, सबै अब सेयरहरू पनि आउँछ, होइन, पैसा भने चित्त तपाईँको चाहिँ जति धेरै इन्भेस्ट गर्यो त्यति राम्रो हुन्छ. सो यो फन्डिङको लागि तपाईँले कसैलाई अप्रोच गर्नुभएको छ अहिलेसम्म कि के छ, कसरी लिइरहेछ मान्छेहरूले तपाईँले आइडियाज दिँदाखेरि? मेरो खास त्यो अब धनाढ्य व्यक्तिसँग मैले खास कुरा गरेको छैन, होइन, उही आफैले अब मिडिया अलिअलिमा बोलिया छ, राइट एप्रोच मेरो भन्ने भनेको अर्थमन्त्रीलाई हो, अर्थमन्त्रीलाई भने, राष्ट्रिय योजना आयोगलाई भने, राष्ट्रिय योजना आयोगलाई भने, उहाँहरूले